नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई। म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा स्रष्टा हुनुहुन्छ। जन्मथलो नवलप्रासी भई लेखन कार्यलाई निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएका सौगात आचार्य आज हाम्रो माझमा हुनुहुन्छ। सौगातजी, तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दिदी, नमस्कार। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ हजुर? आजभोलि लेख्छु पनि, आजकल पढ्छु पनि म है। अनि त्यसपछि खासमा चाहिँ परीक्षा चलिरहेको थियो। अहिले चाहिँ परीक्षा ट्याक्कै सकिएर अनि त्यसपछि चाहिँ अहिले लेखन मात्रै चलिरहेको छ। कार्यक्रमको सुरुवातमै तपाईको एउटा गजल सुन्छौं। हुन्छ, म गजल सुरु गर्छु। सुनौ। म हजुर पहिलो शेर यसरी सुरु गर्छु। भोलिपल्ट नै फिर्ता गर्छु भन्थ्यो लिँदाखेरि, भोलिपल्ट नै फिर्ता गर्छु भन्थ्यो लिँदाखेरि, वर्षौं लगायो साथीले पैसा फिर्ता दिँदाखेरि। भोलिपल्ट नै फिर्ता गर्छु भन्थ्यो लिँदाखेरि, वर्षौं लगायो साथीले पैसा फिर्ता दिँदाखेरि, आफूले आफैलाई पनि माया गर्न मन लाग्दैन दिदी, आफूले आफैलाई पनि माया गर्न मन लाग्दैन, आफूले आफैलाई पनि माया गर्न मन लाग्दैन, तिमीले मलाई दिएको धोका सम्झिँदाखेरि। भोलिपल्ट नै फिर्ता गर्छु भन्थ्यो लिँदाखेरि, आफूले आफैलाई नि माया गर्न मन लाग्दैन, तिमीले मलाई दिएको धोका सम्झिँदाखेरि। बिहान उठेर सिन्दुर लगाउनु भएछ आमाले, बिहानै उठेर सिन्दुर लगाउनु भएछ आमाले, बेलुकाको सपनामा बाजिउँदै देखिँदाखेरि। वर्षौं लगायो साथीले पैसा फिर्ता दिँदाखेरि, कसैको साथले कोही उचाइमा पुग्न पाएछ, कसैको साथले कोही उचाइमा पुग्न पाएछ, साँच्चै यस्तो भयो बेलुनमा हावा भरिँदाखेरि। आफूले आफैलाई नि माया गर्न मन लाग्दैन, तिमीले मलाई दिएको धोका सम्झिँदाखेरि। म मक्तामा छु, अन्तिम शेरमा छु। जाने बेला ढोकाबाट गयो प्रेमिकाको कोठामा, जाने बेला ढोकाबाट गयो प्रेमिकाको कोठामा, खोइ किन च्यालबाट निस्कियो निस्किँदाखेरि। भोलिपल्ट नै फिर्ता गर्छु भन्थ्यो लिँदाखेरि, वर्षौं लगायो साथीले पैसा फिर्ता दिँदाखेरि, जाने बेलामा ढोकाबाट गयो प्रेमिकाको कोठामा, खै किन झ्यालबाट निस्कियो निस्किँदाखेरि। सौगातजी, हजुर, यस्ता राम्रा गजल चाहिँ कति बेला फुर्छन् त तपाईको मनमा? लेखन भनेको एउटा लत रहेछ दिदी। पहिलो कुरा चाहिँ हामीलाई लत बसिसकेपछि जे कुरामा लत बस्छ हामी गरिराख्छौँ नि, त्यस्तै हुन्छ हामीलाई पनि। लेख्ने मान्छेहरूलाई कि हरेक लेख्ने मान्छेहरूलाई, हरेक पढ्ने मान्छेहरूलाई चाहिँ लत रहेछ सबै कुरा। अब म चाहिँ 2-3 दिनसम्म अब गजलै लेखेन भने पनि म आफैलाई पनि अनकम्फर्टेबल फिल भइरहेको हुन्छ कि के छुटे जस्तो कि। सौगातजीलाई चाहिँ मैले सुरुवाती चरणतिर लैजान चाहे। जुन तपाईले गजल लेख्न सुरुवात गर्नुभयो, हजुर, तपाईलाई चाहिँ सुरुमा गजल लेख्नको लागि कसले हौसला दिनुभयो त? मेरो चाहिँ यस्तो छ, सुरुमा चाहिँ स्टार्टिङमा म गजल चाहिँ लेख्थेन, म चाहिँ नेपाली मोनोलगहरू चाहिँ लेखिरहेको हुन्थेँ। त्यो लेख्न थालेको मैले लगभग 4 देखि 5 वर्ष जति भइसकेको थियो है। अनि त्यसपछि चाहिँ गजलहरू चाहिँ धेरै सुन्ने, अनि जति पनि नेपाली गजलकार दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्ने, गजल सुन्ने, अनि उहाँहरूलाई लेख्दै आफूले सुनेको गजल उहाँहरूकै गजल उहाँहरूलाई नै पठाउने, त्यस्तो भयो सुरुवाती दिनहरूमा। अनि त्यो गर्दा गर्दै चाहिँ एक दिन हाम्रो एकजना साथीको जन्मदिनको अवसरमा चाहिँ साथीले चाहिँ मलाई चाहिँ के भन्यो भन्दाखेरि, कति अरूको मात्रै गजल सुनाइराख्ने, आफूले बनाएर मेरो लागि एउटा गजल भन्न त भन्ने हिसाबले उसले आफूले कुरा राख्यो। त्यो दिन चाहिँ मैले आफूले चाहिँ खै किन मलाई अब त्यो दिन लेख्न मन लाग्यो है। मैले आफूले एउटा 5वटा शेरको गजल बनाएको थिएँ, 5 मिनटमा मैले बनाएको थिएँ। त्यो पहिलोचोटि मैले गजल लेखेको थिएँ त्यो दिन चाहिँ। जुन तपाईले चाहिँ साथीहरुको प्रेरणा पाएर लेख्न सुरुवात गर्नुभयो। एकदम। सौगातजीले चाहिँ यो गजल लेखिरहँदा
तपाईँको सुरुवाती चरण त हामीले सुनिसक्यौँ। हजुर। कति भयो त तपाईँले लेख्न सुरु गर्नुभएको? मैले लेख्न सुरु गरेको चाहिँ मैले अघि नै भनिहालेँ 4-5 वर्ष भयो, तर गजल लेख्न सुरु गरेको चाहिँ 1 वर्षभन्दा बढी भयो। हजुर। त्यो 4-5 वर्षको समय अवधिमा हजुर। तपाईँले चाहिँ कुन कुन विधामा कलम चलाउनु भयो त? यस्तो भयो, 4-5 वर्षसम्म चाहिँ मैले कस्तो भन्दा नेपाली मोनोलगहरू भने नि 2-4वटा शब्द जोड्ने प्रयास चाहिँ मेरो 4-5 वर्षदेखिको हो, तर गजलमा चाहिँ शब्द जोड्ने प्रयास चाहिँ मेरो 1 वर्षदेखिको। 1 वर्ष मात्रै भयो। तपाईँको फेरि एउटा गजल सुन्छौँ। हुन्छ दिदी, म सुरु गर्छु। सुनाऊ। अहिले कस्तो खालको गजल सुनाउनुहुन्छ? प्रेमिल अथवा सबै एउटै गजलमा सबै सम्मिश्रण छ? सम्मिश्रण छ। सुनाऊ। नआओस् कहिल्यै दुःख पाएको खबर, नआओस् कहिल्यै दुःख पाएको खबर, सुन्न पाऊँ सधैँ तिमी मुस्कुराएको खबर। नआओस् कहिल्यै दुःख पाएको खबर, सुन्न पाऊँ सधैँ तिमी मुस्कुराएको खबर। उही मान्छेले तँलाई खोज्नेछ एक दिन, उही मान्छेले तँलाई खोज्नेछ एक दिन, जसले छाप्न मानेन तँ हराएको खबर। नआओस् कहिल्यै दुःख पाएको खबर, एउटा विवाहित महिलाले बोकेर आइन्, एउटा विवाहित महिलाले बोकेर आइन्, विधुवाले भुलेर सिन्दुर लगाएको खबर। सुन्न पाऊँ सधैँ तिमी मुस्कुराएको खबर, एउटा विवाहित महिलाले बोकेर आइन्, एउटा विवाहित महिलाले बोकेर आइन्, विधुवाले भुलेर सिन्दुर लगाएको खबर। आमाले खान लागेको खाना छाड्नुभयो, आमाले खान लागेको खाना छाड्नुभयो, आमाले खान लागेको खाना छाड्नुभयो, थाहा पाएर छोराले जहर खाएको खबर। जसले छाप्न मानेन त हराएको खबर। म अन्तिम शेरमा छु, म मक्तामा छु। ठेगाना लेखिएको ठाउँसम्म चिठी पुगेछ, ठेगाना लेखिएको ठाउँसम्म चिठी पुगेछ, ठेगाना लेखिएको ठाउँसम्म चिठी पुगेछ, कहाँ पुग्यो होला चिठीसँगै आएको खबर। सुन्न पाऊँ सधैँ तिमी मुस्कुराएको खबर, जसले छाप्न मानेन त हराएको खबर। विधुवाले भुलेर सिन्दुर लगाएको खबर, थाहा पाएर छोराले जहर खाएको खबर, कहाँ पुग्यो होला चिठीसँगै आएको खबर। धन्यवाद दिदी। सौगातजी, हजुर, अघि मलाई अवगत गराइसक्नु भएको छ कि साहित्यिक नाम चाहिँ अतीत राख्नु भएको छ। मैले सौगातजी भनिरहँदा तपाईँलाई चाहिँ अतीत त्यो साहित्यिक नाम चाहिँ छुटाइरहेको महसुस भयो। तपाईँलाई चाहिँ कुन नामले चाहिँ मैले सम्बोधन गरेँ भने हजुरलाई चाहिँ एकदमै रमाइलो लाग्छ होला त? नाम साहित्यिक नाम पनि राख्नु भएको रहेछ, अब हजुरको अर्को नाम पनि छ। नाम चाहिँ अब सम्बोधन गर्दा चाहिँ तपाईँको जुनसुकै नामले पनि सम्बोधन गर्दा केही फरक परेन है। पर चाहिँ नाममा चाहिँ अब त्यस्तो नाममा चाहिँ त्यस्तो केही पनि राखिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। नाम भनेको चाहिँ एउटा पहिचानको लागि मात्रै हो। हजुर हजुर। सौगातजी, तपाईँको चाहिँ 1 वर्षको समयावधि भयो साहित्य सृजनालाई अनवरत रूपमा लग्दै आउनुभएको। यो 1 वर्षको समयावधिमा तपाईँले चाहिँ आफ्ना सृजनाहरू कति जन्माउनु भयो त? मैले यो 1 वर्षभित्र मात्रै 250+ गजलहरू लेखिसकेँ। हजुर, 250 बढी गजल लेखिसकेको छु। हजुर, अहिले पनि केही लेख्ने क्रममै छन्, लेख्दैछु, अगाडि बढ्दैछु। सिक्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ? सबै हामीहरू सिक्ने नै हो, सबैजना। तपाईँको जन्मथलो नवलप्रासीतिर लैजान चाहे। हजुर, तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, साहित्यिक वातावरण पनि त्यहीँबाट पाउनु भयो। नवलप्रासीको साहित्यिक माहौललाई तपाईँले त्यही बसेर हेरिरहँदा कसरी निहाल्नु भएको छ त? यस्तो भयो, सुरुमा चाहिँ मलाई चाहिँ म साहित्यतिर चाहिँ नजाँदाखेरि चाहिँ तपाईँको त्यति थाहा भएन। अहिले चाहिँ म साहित्यतर्फ लागेको कार्यक्रमहरूमा चाहिँ हिँड्न थालेको चाहिँ धेरै भएको पनि छैन है। त्यति धेरै निहाल्ने मौका चाहिँ मैले पाएको छैन। जति अलिअलि निहालेको छु त्यसमा चाहिँ साहित्य क्षेत्रमा चाहिँ त्यति विकसित भएको जस्तो चाहिँ मलाई लाग्दैन। हजुर हजुर। अनि त्यसमा चाहिँ तपाईँको भूमिका कस्तो रहँदै आएको छ त अहिलेको समयमा? आफ्नो ठाउँलाई साहित्यिक यात्रामा पनि अलि अगाडि लगाऊ भनेर चाहिँ तपाईँ लागि पर्नु भएको छ कि नै? पहिलोपल्ट चाहिँ तपाईँले साहित्यतर्फ मेरो योगदान पनि सोधे जस्तो लाग्यो मलाई है।
अनि त्यसमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो लकडाउनको समयमा चाहिँ तपाईँको मेरो पेज थियो एउटा गजलका टुक्राहरू भन्ने, धेरैजना साहित्यिक महानुभावहरूलाई यो अवगत नै छ, यो भनिराख्नु पनि पर्दैन है। त्यसमा चाहिँ लाइभ कार्यक्रम चलाउँथेँ म जुमबाट चाहिँ। जुममा कस्तो कस्तो गजलकार अतिथिहरू ल्याउँथ्यो भन्दाखेरि जो चाहिँ एकदमै पछाडि हुनुहुन्छ, लेख्दै गर्नु भएको, वाचन पनि गर्न नजान्ने है, त्यस्तो गजलकार अतिथिहरूलाई चाहिँ मैले चाहिँ आफ्नो कार्यक्रममा ल्याउँथेँ। गजल वाचन गर्न सिकाउँथेँ सुरुमा, अनि त्यसपछि गजल वाचन गर्न सिकाएर चाहिँ अनि कार्यक्रममा ल्याउँथेँ पछाडि रहनुभएका। अब अगाडि जति हुनुहुन्छ उहाँहरूले त ठाउँ पाइसक्नुभयो, जति लेख्दै हुनुहुन्छ उहाँहरूलाई पनि हौसला मिल्नु पर्यो नि त। त्यो हिसाबले फेरि एउटा सृजना सुन्छौँ, हुन्छ गजल सुन्छौँ। सौगातजीका गजल आज हामी धेरै जसो सुन्ने प्रयास गर्दैछौँ कार्यक्रम स्रष्टा र सृजनामा। अहिले फेरि एउटा गजल सुनाउँ। हुन्छ दिदी, हुन्छ। आफ्नै साथीको तस्बिर देखेको छैन, आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिडले अर्को भिड देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिडले अर्को भिड देखेको छैन। नदेख्नु पर्ने कुरा देखिसक्यो यो आँखाले, नदेख्नु पर्ने कुरा देखिसक्यो यो आँखाले, देख्नुपर्ने कुरा आखिर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, एउटा भिडले अर्को भिड देखेको छैन। नदेख्नु पर्ने कुरा देखिसक्यो यो आँखाले, देख्नुपर्ने कुरा आखिर देखेको छैन। यस्तो भनेर हजुर हामीलाई नडाट्नु, यस्तो भनेर दिदी, यस्तो भनेर हजुर हामीलाई नडाट्नु, यस्तो भनेर हजुर हामीलाई नडाट्नु। खोला देखेको छु, तीर देखेको छैन। एउटा भिडले अर्को भिड देखेको छैन। मान्छेले आफ्नो शरीर हेर्छन् ऐनामा, होइन र? मान्छेले आफ्नो शरीर हेर्छन् ऐनामा, मान्छेले आफ्नो शरीर हेर्छन् ऐनामा, तर ऐनाले आफ्नै शरीर देखेको छैन। एउटा भिडले अर्को भिड देखेको छैन, आफ्नै साथीको तस्बिर देखेको छैन। म मुक्तामा आएँ अन्तिम शेरमा। बाहिरी संसार पुरै देखेको आँखाले, बाहिरी संसार पुरै देखेको आँखाले, बाहिरी संसार पुरै देखेको आँखाले, मान्छेको मनभित्रको पीर देखेको छैन। आफ्नै साथीको तस्बिर देखेको छैन, देख्नुपर्ने कुरा आखिर देखेको छैन। खोला देखेको छु, तीर देखेको छैन, तर ऐनाले आफ्नै शरीर देखेको छैन। मान्छेको मनभित्रको पीर देखेको छैन। सौगातजी, निकै मिठो सृजना सुनाउनु भयो। एकदमै मिठा छन् तपाईँका गजलहरू, एकदमै सुनौ लाग्ने खालका। आगामी दिनमा तपाईँको अवश्य पनि एक दिन पुस्तक पढ्न पाउनेछौँ। पुस्तकको कुरा चाहिँ कस्तो भन्दाखेरि अब केही समयपछि हजुर लेख्दै गइसकेपछि आफूले अझै बढी, अहिले पनि म सिकिरहेको छु, अझै बढी चाहिँ लेखन कार्य चाहिँ अलिकति तीव्र भइसकेपछि अनि कुनै बिन्दुमा पुगिसकेपछि चाहिँ पुस्तक अवश्य नै प्रकाशन हुन्छ। सौगातजीको फेसबुक पेजमा मैले त्यहाँनिर देखिरहँदाखेरि तपाईँका सृजनाहरू धेरै मैले देखेँ त्यहाँनिर फेसबुक पेजमा, विशेष गरी गजल। हजुर। अनि तपाईँले वाचन गरेर पनि राख्नु भएको छ। अनि अहिलेको युवा पुस्तामा चाहिँ तपाईँसँगै जोड्न चाहे मैले युवा पुस्ताहरू चाहिँ साहित्यिक क्षेत्रमा धेरै आएको पाइन्छ। साहित्यप्रतिको मोह धेरै बढेको पाइन्छ। त्यो नेपाली साहित्यलाई एकदमै राम्रो पनि हो। हाम्रो युवा पुस्ताले चाहिँ नेपाली साहित्यलाई अगाडि बढाउनुपर्छ, अझ माथि लैजानुपर्छ, हामी सबैको दायित्व पनि हो। अनि अध्ययन चाहिँ कतिको पाउनुहुन्छ युवा पुस्तामा चाहिँ? अध्ययन कतिको पाउनुहुन्छ त? यस्तो छ दिदी, अब यो हामीले लेख्न भन्दा अगाडि चाहिँ अध्ययन आवश्यक हुन्छ। केही कुरा गर्नुभन्दा अगाडि नै अध्ययन आवश्यक हुन्छ। त्यो बारेमा जान्नु पर्यो, बुझ्नु पर्यो, होइन? अध्ययन नगरिकन त कुनै पनि कुरा सम्भवै भएन नि। लेख्ने त समय भएन। साथी सर्कलमा पाउनु हुन्छ कि नै? अब त्यसरी चाहिँ मैले त्यो कुरा चाहिँ अलिकति गरेको छैन भन्नु, अब ख्याल गरेको छैन भनौँ न। तर अध्ययन चाहिँ सबैजनाले गरिराख्नु भएकै छ। अब अध्ययन गरेर चाहिँ कतिको गहिराइमा पुग्नु भएको छ त, कतिको अन्दाज निकाल्न सक्नुहुन्छ त लेख्ने मान्छेले चाहिँ। अन्दाज नै सबैभन्दा ठुलो कुरा हो है। हामीले लेख्ने बेलामा सबैभन्दा ठुलो कुरा नै अन्दाज हुन्छ। कतिको अन्दाजमा हामीले शेर लेख्न सक्छौँ त? एउटा शेर लेख्न सक्छौँ त, एउटा गजल लेख्न सक्छौँ त? एउटा शेरलाई थप्दै गरेर
गजल बनाउन सकिन्छ त? एउटा शेरबाट सुरु भएर मतलाबाट सुरु भएर मक्तासम्म जाँदासम्म कति कुराहरू हामीले समेट्न सकिन्छ त? कतिको मिठास दिन सकिन्छ त? त्यसको लागि त सबैभन्दा चाहिने अध्ययन नै हो। अध्ययन जसले जति बढी अध्ययन गर्नुभएको छ उहाँहरूको सिर्जना अध्ययन नगरिकन लेख्ने साहित्यिक महानुभावहरूको सिर्जनामा धेरै फरक हुन्छ। सौगातजीको व्यक्तिगत जीवनीतिर लैजान चाहे तपाईँको, तपाईँ चाहिँ कम्प्युटरको विद्यार्थी? हजुर, म ब्याचलर इन कम्प्युटर एप्लिकेसन BCA कम्प्युटर एप्लिकेसन पढ्दै हुनुहुन्छ। हजुर हजुर, जुन टेक्नोलोजीसँग सम्बन्धित छ एकदमै। तपाईँ चाहिँ टेक्नोलोजीको विद्यार्थी, साहित्यले चाहिँ तपाईँलाई कसरी छोयो होला त? टेक्नोलोजीको विद्यार्थी चाहिँ एप्सहरू कसरी बनाउने, अब चाहिँ कस्तो एप्सको निर्माण गर्ने भन्नेतिर तपाईँको दिमाग पनि त्यता जान्छ होला। अनि टेक्नोलोजीको विद्यार्थीले साहित्यलाई चाहिँ कसरी पक्राउनु भयो त? कस्तो भयो भन्दा मैले चाहिँ लेख्न जुन चाहिँ अब शब्द जोड्ने प्रयास चाहिँ मेरो धेरै अगाडिदेखिको, मेरो अहिले पनि फेसबुकको वालहरूमा अगाडिकै पोस्टहरू पनि देखिन्छ कि कहिलेकाहीँ माथि आएको हुन्छ नि त। अगाडिदेखि नै मैले लेख्न सुरुवात गरे हो है। मैले चाहिँ अरूको देखेर नै, अरूले लेखेको देखेर नै मैले लेख्न सुरुवात गरेँ। हजुर हजुर, अरूको देखेर तपाईँले सुरुवात गर्नुभयो। जुन टेक्नोलोजी कम्प्युटरसँग सम्बन्धित विषयवस्तु पढ्दै हुनुहुन्छ, एप्सहरू बनाउने, निकै राम्रो। फेरि तपाईँको एउटा सृजना सुन्छौँ। त्यस्तो कम्प्युटरसँग सम्बन्धित कुनै सृजनाहरू सृजित त गर्नुभएको छैन? त्यो चाहिँ छैन दिदी अहिले चाहिँ। त्यही त, फेरि पनि हामी आगामी दिनमा तपाईँका त्यस्ता सृजनाहरू अवश्य पनि पढ्न पाउँछौँ। अहिलेलाई एउटा गजल सुनाऊ फेरि। हुन्छ दिदी। कस्तो खालको गजल सुनाउनुहुन्छ सौगातजीले? मिश्रित कस्तो हुन्छ भन्दा अब लेख्ने बेलामा चाहिँ हामीले गजल लेख्दाखेरि चाहिँ एउटै विषयवस्तुमा आधार भएर चाहिँ लेख्दाखेरि चाहिँ अलिकति सबैलाई चाहिँ हो, एकदम एउटै विषयवस्तुमा चाहिँ मैले लेख्दिनँ कि कहिले पनि। सबै विषयवस्तुलाई समेटेर गजलमा, किन भन्दा एउटै विषयवस्तुको गजल सुन्नु र सबै विषयवस्तुहरू समेटेर लेखेको गजल सुन्नुमा चाहिँ अलिकति रमाइलो हुन्छ है। त्यही भएर एउटा पुरानो गजल सुनाउँछु, मैले पहिला नै सुनाएको गजल सुनाउँछु आज चाहिँ यो गजल नै। आमाको जीवनमा ठुलो आँधी हुरी तुफान आइदियो, आमाको जीवनमा ठुलो आँधी हुरी तुफान आइदियो, परदेश गएको छोराको लास बोकेर विमान आइदियो। आमाको जीवनमा ठुलो आँधी हुरी तुफान आइदियो, परदेश गएको छोराको लास बोकेर विमान आइदियो। जिन्दगी लामो हुन्छ भनी यात्रीहरू कुराकानी गरिरहे, जिन्दगी लामो हुन्छ भनी यात्रीहरू कुराकानी गरिरहे। कुरा सकिन नपाउँदै बीच बाटोमा चिहान आइदियो, कुरा सकिन नपाउँदै बीच बाटोमा चिहान आइदियो। उसले आजसम्म हार्न जानेन कुनै युद्धको मैदानमा, उसले आजसम्म हार्न जानेन कुनै युद्धको मैदानमा। जित्न सकेन जब अगाडि प्रेमको मैदान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे, कहिल्यै छुट्टिनु नपरोस्, कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे। माया देखाउँदै जब मेरो नजिक कोही अन्जान आइदियो, परदेश गएको छोराको लास बोकेर विमान आइदियो। कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे, कहिल्यै छुट्टिनु नपरोस् भनेर भगवानसँग बिन्ती गरे। माया देखाउँदै जब मेरो नजिक कोही अन्जान आइदियो। निकै जिद्दी गरिरह्यो छोराले खेलौना किन्दिनका लागि, दिदी निकै जिद्दी गरिरह्यो, निकै जिद्दी गरिरह्यो छोराले खेलौना किन्दिनका लागि। निकै जिद्दी गरिरह्यो, म मक्तामा छु। निकै जिद्दी गरिरह्यो छोराले खेलौना किन्दिनका लागि, निकै जिद्दी गरिरह्यो छोराले खेलौना किन्दिनका लागि। बाउले रित्तो गोजी छाम्दा छाम्दै खेलौनाको दोकान आइदियो। परदेश गएको छोराको लास बोकेर विमान आइदियो। कुरा सकिन नपाउँदै बीच बाटोमा चिहान आइदियो। जित्न सकेन जब अगाडि प्रेमको मैदान आइदियो। माया देखाउँदै जब मेरो नजिक कोही अन्जान आइदियो। बाउले रित्तो गोजी छाम्दा छाम्दै खेलौनाको दोकान आइदियो। निकै मिठो, कस्तो राम्रो शेरहरू, मिठा शब्द, शब्दमा छुट्टै किसिमको दम छ तपाईँको। सरल शब्द तर त्यसमा
दिने सन्देश चाहिँ एकदमै शक्तिशाली छ। सौगातजी, हजुर, जुन एउटा तपाईँले चाहिँ गजल लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ अनि कथा पनि लेख्नुहुन्छ, यो चाहिँ लेखिरहँदा एउटा सर्जकलाई चाहिँ आफूले लेखिसकेपछि कसैलाई सुनाउ चाहिँ लाग्छ अवश्य पनि। तपाईँले चाहिँ सबैभन्दा पहिला सृजित गरिसकेपछि कसैलाई सुनाउनुहुन्छ? यो प्रश्नमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ मैले सबैभन्दा पहिला जब म लेखेर आफूले सक्छु नि, म पहिला सुरुमा चाहिँ म आफूलाई नै सुनाउँछु क्या। त्यसपछि बल्ल मलाई आफ्नो मन छोयो भने न अरूको मन छोला भन्ने हो। आफ्नो मन नछोइकन आफूले नै आफूले लेखेको सिर्जनाले आफ्नो मन जितेन भने अरूको मन कसरी जित्न सक्छ? त्यो हिसाबले चाहिँ मैले आफूले नै पहिला सुरुमा चाहिँ मैले आफूलाई नै सुनाउँछु, त्यसपछि बल्ल अनि फेसबुकमा राख्छु अनि सबैजना। हजुर, जुन साहित्यिक जमघट चाहिँ कतिको गर्नुहुन्छ? अब अहिलेको समयमा त त्यति उपयुक्त नहोला है, अनलाइनबाटै जुमबाटै धेरै साहित्यिक कार्यक्रमहरू गइरहेका छन्। साहित्यिक जमघट अनलाइनबाट कतिको गर्नुहुन्छ? अहिले चाहिँ त्यति, अब म पनि अब परीक्षाले गर्दाखेरि व्यस्त छु, अनि अहिले पनि व्यस्त नै छु। केही समय फुर्सदिलो समय निकालेर साहित्यलाई पनि समय दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब त्यो आफूलाई लाग्छ नि त, त्यो हिसाबले हो। नत्र चाहिँ साहित्यिक जमघट चाहिँ भइरहेको बेलामा म कार्यक्रमहरू भइरहेको बेलामा म उपस्थित हुन्छु नै। चितवनमा कार्यक्रमहरू हुँदा, नवलपरासीमा कार्यक्रमहरू हुँदाखेरि म यो 1 वर्षभित्र पनि धेरै कार्यक्रमहरूमा। जुन तपाईँले चितवनको कुरा गर्नुभयो, चितवन नजिकै पर्छ नवलपरासीबाट है, अनि बुटोल पनि नजिकै पर्छ, नवलपरासी बिचमा पर्यो। अनि तपाईँ चाहिँ कताको साहित्यिक कार्यक्रममा धेरै जमघट हुनुहुन्छ, बुटोलको अथवा चितवनको? म चाहिँ अहिले चाहिँ चितवनकै साहित्यिक कार्यक्रममा धेरै नै जमघट भइरहेछ होइन। अब कार्यक्रममा उपस्थित हुने गरिरहेको छु होइन। बुटोल चाहिँ अलिकति नजिक भन्दा पनि अब अलिकति कस्तो हुँदो रहेछ भन्दा आफू गइरहेको ठाउँ नै प्यारो हुँदो रहेछ कि मेन कुरा चाहिँ है। बुटोल भन्नुभयो, अब यतातिर अब कार्यक्रम हुँदाखेरि उहाँबाट चाहिँ धेरैजना साहित्यिक महानुभावहरूले चाहिँ अब बोलाउनुहुन्छ, कार्यक्रममा आउनु पर्यो भन्नुहुन्छ है। अनि त्यो हिसाबले चाहिँ उतातिर चाहिँ धेरै। सौगातजी, विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ है, अनि त्यहाँ गएर आफ्ना सृजनाहरू पनि सुनाउनुहुन्छ, अग्रज व्यक्तित्वहरूसँग पनि तपाईँ त्यहाँनिर चाहिँ आफ्ना सृजनाहरू सुनाउनुहुन्छ। अनि अहिलेसम्म कस्तो प्रतिक्रिया पाउनु भएको छ त? धेरै सबैजनाले त अब राम्रै छ भन्नुहुन्छ, राम्रो लेख्छौ भन्नुहुन्छ। अब सबैजनाले राम्रो लेख्छौ त भन्नुहुन्छ, तर अहिले पनि राम्रो लेख्छौ भन्नुहुन्थ्यो, पहिला पनि मेरो सुरुवाती दिनहरूमा पनि राम्रो लेख्छौ भन्नुहुन्थ्यो है। अब आउने दिनहरूमा पनि राम्रो लेख्छौ भन्नुहुन्छ नि जस्तो लाग्छ। तर मलाई चाहिँ आफूलाई पनि अझै पनि म एकदम धेरै राम्रो लेख्ने चाहिँ भएको छु जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि मलाई त्यस्तो चाहिँ लाग्दैन कि म अझै राम्रो नै लेख्छु भन्ने चाहिँ। त्यो राम्रो गराउनको लागि चाहिँ सौगातजीले के गर्नुपर्छ होला त? मैले राम्रो गराउनको लागि चाहिँ कुनै कुरामा पनि हामी पर्फेक्ट हुनको लागि चाहिँ त्यो कुरालाई निरन्तरता दिनुपर्छ। पहिलो कुरा है, पहिलो कुरा चाहिँ निरन्तरता दिनुपर्छ। त्यसपछि जति अध्ययन गरेको छौँ हामीले त्यो कुरामा अध्ययनको बााउन्ड्रीलाई चाहिँ बढाउनुपर्छ, अध्ययनको सिमाना बढाउनु पर्यो है। फेरि पनि तपाईँको एउटा गजल सुन्छौँ? हुन्छ दिदी, म गजल सुरु गर्छु। हजुर हजुर, तपाईँका गजलहरू हामी चाहिँ कार्यक्रम स्रष्टा र सृजनामा सुनिरहेका छौँ, निकै आनन्द लिइरहेका छौँ, अनि टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूले पनि आनन्द लिनुभएको छ होला। मलाई पनि यहाँ सुनाउन पाउँदा एकदम खुसी लागिरहेछ है। सुनाऊ फेरि एउटा तपाईँको गजल। मेरो गजल यसरी सुरु हुन्छ। हजुर, मेरो गजल यसरी सुरु हुन्छ। आफैले सिलाएर आफै उधार्न खोज्छ, आफैले सिलाएर आफै उधार्न खोज्छ, धागोको जिन्दगी सियो बिगार्न खोज्छ। मैले यसमा थोरै कुरा जोड्न चाहेँ। मैले चाहिँ यो शेर चाहिँ कस्तो विषयवस्तुमा लेख्या भन्दाखेरि, कहिलेकाहीँ हामीले सियो धागो, अब कपडा सिइन्छ नि, अनि त्यो सियो धागो चाहिँ अब उधार्नु पर्ने स्थिति पनि आउँछ क्या कहिलेकाहीँ। त्यो उधारिएको त्यो धागोको चाहिँ केही युजलेस भयो क्या। त्यो चाहिँ अलिकति मैले यहाँनिर भने, आफैले सिलाएर आफै उधार्न खोज्छ, धागोको जिन्दगी सियो बिगार्न खोज्छ, त्यो भन्नु खोजेँ मैले त्यहाँनिर चाहिँ। यो सियोले चाहिँ उधारिसकेपछि त्यो धागो चाहिँ उपयोग हुँदैन, अर्कोचोटि हामीले प्रयोगमा ल्याउन सकिँदैन है।
आफैले सिलाएर आफै उधार्न खोज्छ, धागोको जिन्दगी सियो बिगार्न खोज्छ। सम्बन्ध बचाउने मन भएको मान्छेले, सम्बन्ध बचाउने मन भएको मान्छेले, दिदी सम्बन्ध बचाउने मन भएको मान्छेले नगरेको गल्ती समेत स्वीकार्न खोज्छ। आफैले सिलाएर आफै उधार्न खोज्छ, धागोको जिन्दगी सियो बिगार्न खोज्छ। सम्बन्ध बचाउने मन भएको मान्छेले नगरेको गल्ती समेत स्वीकार्न खोज्छ। खुकुरी लिएर लडाइँमा जानुपर्ने बेलामा, खुकुरी लिएर लडाइँमा जानुपर्ने बेलामा भुलेर सिपाही कलम तिखार्न खोज्छ। खुकुरी लिएर लडाइँमा जानुपर्ने बेलामा भुलेर सिपाही कलम तिखार्न खोज्छ। रुखमा बसेको चरा मार्न नसक्ने सिकारी, रुखमा बसेको चरा मार्न नसक्ने सिकारी, रुखमा बसेको चरा मार्न नसक्ने सिकारी आकाशमा उडिरहेको चरा मार्न खोज्छ। धागोको जिन्दगी सियो बिगार्न खोज्छ। कुन गल्तीको सजाय दिँदैछ समय मलाई, कुन गल्तीको सजाय दिँदैछ समय मलाई, कुन गल्तीको सजाय दिँदैछ समय मलाई, उचाल्न खोजेको जस्तो गर्दै पछार्न खोज्छ। धागोको जिन्दगी सियो बिगार्न खोज्छ। म मुक्तामा आए, कहिल्यै जित्न सक्नुहुन्न हजुर उसलाई, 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 जसले हजुरका लागि सधैँ हार्न खोज्छ। धागोको जिन्दगी सियो बिगार्न खोज्छ। नगरेको गल्ती समेत स्वीकार्न खोज्छ। भुलेर सिपाही कलम तिखार्न खोज्छ। उचाल्न खोजेको जस्तो गर्दै पछार्न खोज्छ। आकाशमा उडिरहेको चरा मार्न खोज्छ। कहिल्यै जित्न सक्नुहुन्न हजुर उसलाई, जसले हजुरका लागि सधैँ हार्न खोज्छ। धन्यवाद। निकै मिठो। सौगातजी, तपाईँले चाहिँ गजल लेख्न थाल्नुभएको 1 वर्ष भइसकेको छ। 1 वर्षको समयावधिमा तपाईँले 250 भन्दा धेरै गजलहरू लेखिसक्नु भएको छ, जुन तपाईँले चाहिँ आफ्ना साथीहरूलाई अथवा वरपरका साना साना भाइ बहिनीहरूलाई गजल सिकाउने प्रयास गर्नुभएको छ कि नै? मैले सिकाउने अब कस्तो हुन्छ भन्दा दिदी, सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा हो। कोसँग इच्छा छ, कोसँग चाहना छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो है। हामीले कसैलाई पनि त्यसको चाहना भनेर चाहिँ कोही आउनु भएको छ, कोही आउनु भएको थियो। केही समय अगाडि चाहिँ कस्तो भएको थियो भन्दा, मैले लाइभ कार्यक्रममा ल्याउने बेलामा चाहिँ कतिजनाले चाहिँ गजलको बारेमा थाहा रहेनछ है। अब भन्नाले काफियाहरू चाहिँ काफिया यो हो, रदिफ यो भनेर धेरै कुराहरू थाहा रहेनछ क्या। अनि त्यो हिसाबमा चाहिँ त्यति बेला चाहिँ मैले चाहिँ गजल यस्तरी लेख्ने हो है, यस्तरी हुन्छ है, काफिया यति प्रकारको हुन्छ नि, यस्तरी रदिफमा मिलाउनुपर्छ, यस्तरी लेख्नुपर्छ, यस्तरी छोटो बनाउनुपर्छ, गजललाई मिठास हुनुपर्छ। गजलमा जहिले पनि लेख्ने बेलामा एउटा छुट्टै अन्दाज हुनुपर्छ। लेख्न त धेरैजनाले धेरै थोक लेख्नुहुन्छ होइन, तर त्यो हिसाबले चाहिँ मैले धेरैजनालाई चाहिँ त्यसपछि पनि कार्यक्रमको बाट प्रभाव भएर चाहिँ धेरैजनाले मसँग सिक्न खोज्नु भएको थियो है। अनि मैले चाहिँ सिकाइदिएँ पनि धेरै कुराहरू। निकै राम्रो। जुन नेपाली साहित्यमा मोतीराम भट्टले गजलको सुरुवात गर्नुभयो, गजल भित्र्याउनु भयो है, अनि गजललाई चाहिँ विभिन्न व्यक्तित्वले आफ्नै रूपमा परिभाषित पनि गर्नुभएको छ। तपाईँको विचारमा चाहिँ गजल भनेको के होला? गजल भनेको चाहिँ तपाईँको, गजलले चाहिँ सम्पूर्ण कुराहरू गर्छ क्या। मैले भन्नु खोजेको चाहिँ हामीले चाहिँ सम्पूर्ण कुराहरू समेटेर गजल लेख्न सकिन्छ है। मैले अघि पनि गजल वाचनहरू धेरै गरेँ। कहिले आमाको कुरा ल्याएँ, कहिले परदेशीको कुरा ल्याएँ है, कहिले नदीको कुरा आउँछ मेरो गजलमा, कहिले फुलको कुरा आउँछ, कहिले काँडाको कुरा आउँछ। सबै कुराहरू जति पनि हामीले बाहिर देखिन्छ, जति पनि कुराहरू हामीले देखिन्छ बाहिर, जति पनि महसुस गरिन्छ, जति पनि अनुभव हुन्छ, जति पनि हामीसँग चाहिँ तपाईँको अध्ययन छ, त्यही माथि जति पनि हामीले जिन्दगीमा भएका कुराहरू हुन्छौँ है, त्यो कुराहरू सबै कुराहरू गजलमा समेटिन्छ। एउटा गजल बन्नको लागि चाहिँ त्यो कुराहरू चाहिने रहेछ। हजुर हजुर। एउटा सुन्दर गजल बन्नको लागि कस्ता तत्त्वहरू चाहिन्छ जस्तो लाग्छ? एउटा सुन्दर गजल बन्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ काफिया र रदिफमा धेरै कुराहरू हुन्छ। र काफिया र रदिफ पछिको कुरा चाहिँ तपाईँको गजलमा कस्तो विषयवस्तु समेटिन्छ त, गजलमा कस्तो विषयवस्तु ल्याउने त? लेख्न त लेखिन्छ, लेखेर त सबै लेख्न त धेरैजनाले धेरै थोक लेख्नुहुन्छ, तर कस्तो विषयवस्तुलाई समेटेर हामीले गजल लेख्ने, कस्तो विषयवस्तु? अब मैले पहिलो एउटा शेर लेखेँ भने तपाईँको दोस्रो शेरमा मैले फरक विषयवस्तु हाल्ने कोसिस गर्छु है। मलाई चाहिँ त्यो चाहिँ अलिकति
एकदम मजा लाग्छ कि अलिकति अर्कै लाग्छ कि त्यो एउटै विषयवस्तुमा लेख्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ अरू विषयवस्तु अनि कतिको हामीले शब्दलाई छुट्याउन सकिन्छ शब्दको तपाईँको लेन्थ अब त्यो हुन्छ नि त्यो कतिको छुट्याउन सकिन्छ कतिको शब्दहरू मिलाएर राख्न सकिन्छ अब माथिपट्टिको गजलको के अरे सानीमा चाहिँ तपाईँको गजलको सानीमा चाहिँ धेरै के अरे शब्दहरू छन् अनि के अरे सानीमा चाहिँ धेरै शब्दहरू छन् अनि अक्षरहरू मिलाउने हजुर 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 अक्षरहरू मिलाउन पनि जरुरी छ हजुर अनि तपाईँ चाहिँ साहित्यिक कार्यक्रमहरूमा नवलपरासी आफ्नै ठाउँमा त हिँड्नुहुन्छ नै अवश्य पनि अनि चितवनमा पनि जानुहुन्छ कहिलेकाहीँ बुटोलमा पनि आउनुहुन्छ त्यो बाहेक अरू कुन कुन ठाउँमा तपाईँ चाहिँ साहित्यिक कार्यक्रमको लागि पुग्नु भएको छ म चाहिँ अहिले चाहिँ खासै कतै पनि पुगेको छैन अब यो चाहिँ लकडाउन पनि भयो यो बेला चाहिँ है पहिलाको समयमा चाहिँ मैले लकडाउनदेखि नै सायद गजल लेख्न चाहिँ सुरुवात भयो क्या गजल लेख्न चाहिँ लकडाउनबाट सुरुवात भयो लकडाउनको समय चाहिँ तपाईको धेरै राम्रो भएछ धेरै गजलको लागि नै बनेको जस्तो मेरो लागि चाहिँ लकडाउनको समय चाहिँ धेरै उपयोगी भयो हजुर हजुर हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ एउटा तपाईँको गजल सुन्न भ्याउँछौँ होला तयारी हुनुहुन्छ है एकदम तयारी छु सुनौ हुन्छ दिदी ल हजुर यो चाहिँ एकदम अलिकति अर्कै टाइपको गजल छ भन्नु चाहिँ जुन प्रेमिल चाहिँ छैन है देखाउँदैन उसले बारम्बार हेर्न नआउनु होला दिदी देखाउँदैन उसले बारम्बार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला देखाउँदैन उसले बारम्बार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला यहाँ श्रृङ्गारको सामानहरू मात्रै पाइन्छ हजुर यहाँ श्रृङ्गारको सामानहरू मात्रै पाइन्छ हजुर विधवा भएपछि यो बजार हेर्न नआउनु होला देखाउँदैन उसले बारम्बार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला यहाँ श्रृङ्गारको सामानहरू मात्रै पाइन्छ हजुर विधवा भएपछि यो बजार हेर्न नआउनु होला मिलेर बसेका प्रेमी प्रेमिकालाई हेर्नुहोस् बरु मिलेर बसेका प्रेमी प्रेमिकालाई हेर्नुहोस् बरु मिलेर बसेका प्रेमी प्रेमिकालाई हेर्नुहोस् बरु छुट्टिएर बसेका दुई किनार हेर्न नआउनु होला छुट्टिएर बसेका दुई किनार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला फेरि उठेर घर फर्किन्छ कि भन्ने आश बोकेर फेरि उठेर घर फर्किन्छ कि भन्ने आश बोकेर चिहानको मुर्दा हतार हतार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला फेरि उठेर घर फर्किन्छ कि भन्ने आश बोकेर फेरि उठेर घर फर्किन्छ कि भन्ने आश बोकेर चिहानको मुर्दा हतार हतार हेर्न नआउनु होला म अन्तिम शेरमा छु म मक्तामा छु जिउँदो हुँदा मेरो छायासम्म हेर्न रुचाउनु भएन जिउँदो हुँदा मेरो छायासम्म हेर्न रुचाउनु भएन जिउँदो हुँदा मेरो छायासम्म हेर्न रुचाउनु भएन म मरे भने पनि मेरो अनुहार हेर्न नआउनु होला निकै मिठो जिउँदो हुँदा मेरो छायासम्म हेर्न रुचाउनु भएन जिउँदो हुँदा मेरो छायासम्म हेर्न रुचाउनु भएन म मरे भने पनि मेरो अनुहार हेर्न नआउनु होला हाँस्दै हाँस्दै दुःखको प्रचार हेर्न नआउनु होला विधवा भएपछि यो बजार हेर्न नआउनु होला छुट्टिएर बसेका दुई किनार हेर्न नआउनु होला चिहानको मुर्दा हतार हतार हेर्न नआउनु होला म मरे भने पनि मेरो अनुहार हेर्न नआउनु होला धन्यवाद निकै मिठो अन्तिममा त दमदारै झन् मिठो गजल वाचन गर्नुभयो त कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त मलाई यो ठाउँमा ल्याएर चाहिँ गजल वाचन गर्न मेरो आफ्नो सिर्जना सुनाउन अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है दोस्रोमा चाहिँ सम्पूर्ण टेलिभिजन हेरेर बसिराख्नु भएको महानुभावहरूलाई चाहिँ माया गरिदिनुहोस् साहित्यलाई मन पराइदिनुहोस् है भनेर चाहिँ एकदम बिन्ती गर्न चाहन्छु व्यक्त गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु साहित्यलाई पनि अलिकति समय दिनुहोस् है
साहित्यलाई पनि समयको कमी भयो जस्तो लाग्यो कि साहित्यलाई चाहिँ मान्छेहरूले चाहिँ अरू सर्वसाधारणहरूले चाहिँ त्यति समय दिनुहुन्न जस्तो लाग्यो। किन भन्दा कार्यक्रमहरू जति जम्काभेट हुन्छ नि कार्यक्रमहरूमा त्यति सबैजना साहित्यकारहरूले मात्रै कार्यक्रममा उपस्थित भएर त भएन नि त। पब्लिक पनि हुनु पर्यो, एउटा पब्लिकको उपस्थिति पनि त हुनु पर्यो नि। म चाहिँ त्यो भन्छु एकदम। हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार सौगात आचार्यज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।